अन्तखेरि घरको रङ थिएन, सो रेड लेबल हाले, अन्त चिनी हाले, रेड लेबल ल्याउँछु सानो, बट आई मिस माई घरको रङ। चिया आइपुग्यो, हाम्रो वर्षनाको पनि छुट्टी हो। लज चाहिँ यो चाहिँ भयो छि। सो अहिले चाहिँ खासमा हो भनेदेखि चाहिँ 1:30 भयो कि कति बजे आयो नि? 2:12 भइसकेको रहेछ हो। तर हामी चाहिँ फर्स्ट बिहानको चियामै छौँ, बिकज हामी ढिलो सुत्यौँ हो। ला उयो त के हो, औ हेर पनि कपाल रहेछ सानो, निकाल्दै पनि नछि। 2:12 भइसकेको छ कि, बट स्टिल हामी चाहिँ यहाँनिर अब बिहानकै जस्तो गर्नु पर्यो नि। अब लाइफै त्यस्तै छ, परदेशमा बस्दा त्यस्तै हुँदो रहेछ, के गर्नु। ला मैलाई बनाइदियो ल त्यहाँनिर खनाएर। वर्षना हेर न छिटो, पहेँलो रहेछ शेरवानी। ला अझै त भनिदिनु पर्छ, छैन नि त मान्छे पनि। पुरा हो वो बिगाड़ रहा है सब कुछ, शेरवानी में सब धूलमूल कर दिया। ऐसा ऐसा लपेट रहा है, वहां से निकाल दो। चुप। कुर्ता ग्यालेरी अरे कसले बोलायो होला, सुनेको छैन। मस्त छ, बोलाउनु पर्छ नि है। आज कम्ती गरेँ होइन, उयो गर्दैछु नि त, 10 मिनट 15 मिनट गर्छु, केही छैन फिजिकल एक्टिभिटी कि। सो एक्सर्साइज गऱ्यो भनेदेखि चाहिँ अलिकति पसिना पनि निस्किँदो रहेछ होइन। एन्ड देन आई फिल हुन्छ नि, अलिकति लाइभली खालको फिल हुन्छ हो। पुरा लाग्दो भुँडी पनि लाग्यो होइन। सो होपिङ के हुन्छ भनेर, राम्रो रिजल्ट आउँछ होला भनेर। इट्स बिन अ मन्थ। म अरू बेला पनि घरमा पनि गर्छु, तर योगाहरू गर्छु नि त, त्यो नर्मल स्टफ क्या ब्रिदिङहरू। अहिले चाहिँ अलिकति उयो नै गर्दैछु, त्यो मतलब युट्युबहरूबाट हेरेर त्यो ट्युटोरियल्सहरू हेरेर गरेको। आई डोन्ट नो इफ आइम डुइङ इट राइट or रङ, बट देन स्टिल एटलिस्ट समथिङ इज बेटर देन नथिङ भनेको जस्तै नै। सो या आइम डन। एकछिन बसेर सर लिएर चाहिँ पर्सनल खाना बनाउँदैछ हो, खाना खाने हो। यो चाहिँ हो स्प्राइटको बोतल, तपाईँहरूले देखिराख्नु भएको छ। अब हामीले चाहिँ रिसाइकल रियुज गर्नेवाला छौँ होइन। यहाँ ह्यान्ड वास लगाएर एकदम धुँदैछु मैले आँखा गरेर हो, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। यो चाहिँ एकदम उयो हो, अन्त यसरी धुयो होइन, सुक्खा बनाएर राख्यो, सुकाएर त्यहाँबाट चाहिँ तेल राख्नु चाहिँ बट्टामा, बुझ्नुभयो। अब चाहिँ हामी तेलमा राख्छौँ। यो बट्टामा तेल राख्दै थियौँ कि हेर्नुहोस्, अब यो पनि सँगै छ, तपाईँहरूले टालिएको छ। यिनीहरूलाई झर्छ, यो बट्टामा तेल राख्दा चाहिँ नि 1 पावा तेल चाहिँ झरेरै सक्छ। अन्त अब हामी गरिब छौँ, अन्तखेरि चाहिँ बरु होस् कोकको बोतलमै राखौँ भनेर स्प्राइटको बोतल भन्दा बेला पाइन्छ क्या, भएमै राख्छौँ हामी। सो गुड टु नो थिङ है। बिस्किट, यो चाहिँ अब बिस्किट खाएको बहिनीले आलुको लागि आलु सिनिराखेको छ होइन। के मगाऊ
आलुदम बनाउँछ हो, दाल नखाऊँ भनेको पापडको झोल खान्छौँ होइन, अन्त भात पापाले चिप्स नि अलिकति केही अब त्यसको झोल बनाउँछ। पापा चाहिँ झोल मात्रै मनपर्छ म। पहिलानिर चाहिँ हुनु चाहिँ अब सब्जीहरूको कमी भएर चाहिँ अब घर पनि ठुलो जानहरू हुन्थ्यो होइन, त्यति बेला चाहिँ अब पापडको झोल बनाएर दिने। अब जिब्रोमै त्यस्तै टेस्ट बसिसके दालहरू वाला चाहिँ फेरि पापड नि मलाई साँच्चै हुन्छ कि तेलमा तिनीहरू भुटेर साँच्छौ नि, त्यो भन्दा चाहिँ मलाई सुपै टेस्टी लाग्छ हौ। त्यो लसुन र दोकान पाइन्छ नि त्यो मनपर्छ। अन्त अब आज चाहिँ यो खाने झोल पाहाडे पनि एक दिन यो खान्छ आटाको दाल आटाको दाल झन् सोल्जर कि के डरलाग्दो मनपर्छ। डेन्जरमा सिङ्लाको हो कि भइसक्छ भन्छु नि। ओके देन अझैसम्म सावर चाहिँ लिएको छुइनँ हो, के भन्छ यहाँ बेडरुमहरू मिलाउनु पर्ने रहेछ, बेडहरू सफा गर्छु हो, त्यहाँबाट चाहिँ जान्छु सावर लिनु। सिधै त्यहाँबाट मैले पानीहरू पिएर त्यो तेलको बट्टाहरू सफा गरेँ नि त, अन्तखेरि अब चाहिँ बेड मिलाउँछु हो, अन्तखेरि चाहिँ सावर लिन्छु, त्यहाँबाट चाहिँ भात खान्छु। सिन चाहिँ यस्तो छ, पापडको झोलको लागि पापड झोल बनाइसकेको छ बहिनीले, यहाँ मसला गर्दैछ। पाक्दैछ होइन त बहिनी? यो चाहिँ के हो अरे कुकरको चाहिँ आलु सिनिरहेको, आलुदम बनाउनु पर्छ हो। अन्तखेरि यो भयो होइन, म चाहिँ भिडियोमा त गरिरहेको छुइनँ, मैले चाहिँ यहाँनिर खिड्की सफा गर्दै थिएँ यो पोछाले हो। अन्त यतानिर फेरि अर्कै हुँदैछ त्यहाँनिर भुइँ पुछा हुँदैछ, मपिङ हुँदैछ एकदम। अन्त मैले चाहिँ अब मेरो काम चाहिँ यस्तो है, यसरी चाहिँ गर्दिनँ तर त्यो हल्का मात्र क्या, यस्तो यस्तो भेट्दिनँ नि त यतानिर पुड्को छु यस्तो यस्तो। ए भर्खर सावरबाट निस्के हो, अन्त लुगा पनि धोइहालेँ सिधै होइन। हामी चाहिँ हातले लुगा धुन्छ, वी कान्ट अफोर्ड वासिङ मेसिन अहिलेको लागि हो। अन्त के भन्छ वासरुम फ्लोरहरू सफा गरेर मजाले मैला भइरहेको थियो, कमोडहरू के गर्नु अब त्यस्तै छ जिन्दगी। अन्त के भन्छ अहिले चाहिँ अलिकति सनस्क्रिन लगाइराखेको नि, डरे नि त। के भन्छ वासिङ मेसिन भन्दा याद आयो, अब जिन्दगीभरि हुनु पनि हातले धोइकन बसेको होइन। अन्त पहिलानिर घरमा मसिन ल्याउँदाखेरि बेसी लाग्दैन, 7-8 वर्ष अगाडि मसिन ल्याउँदाखेरि क्या आमाले लुगा धोइसकेर सुकाइसकेर पनि फेरि क्या मैला भयो भनेर फेरि धुन्थ्यो, त्यो बानी भएको। अनि मलाई पनि त्यति साह्रो मन पर्दैन, मेरो हातको अलिक प्रब्लम छ कि, तर पनि म आफै धुने प्रेफर गर्छु, आफ्नो लुगाहरू अलिकति ठुलो नसक्नेहरू मात्रै हो। तर अहिलेको लागि चाहिँ सबै हातले हुन्छ हो। अब चाहिँ खाना खानापट्टि लागेको सबै तपाईँहरूलाई देखाइदिइहाल्छु। ए देखाउनु सक्दैन रहेछ नि हौ, एकछिन पर्खिनुहोस् ल। यस पापडको झोल कसरी म भुलौँ केमा, कसो भन्छ कसरी म भुले। यो चाहिँ आलुदम अब डम्साको ल। ये हम है, ये हमारी बर्तन है, और यहाँ पे पारी नहीं हो रही है, फौरी नहीं हो रही है जिन्दगी यस्तै छ। एउटा दामी गीत भन्यो नि त्यसमा चाहिँ मजाले। नाना तपाईँको के काम अरे? मेरो काम भाँडा धुने, क्लिनिङ, कुकिङ नभए पनि क्लिनिङ, वासिङ, के भन्नु अरू त टोइलेट क्लिनिङ। भर्खर मजाले हात पिक्लाएर ब्रस लगाइन्
अब अहिले चाहिँ फेरि डम्साएर भाँडा धुइँ वर्षनाले दिएको थिएन कि मैले जबरजस्ती मागेर धोएको बिचरा हाम्रो वर्षना पुरा काम गर्छ तर म पनि गर्छु अलिअलि म त खाना मात्रै पकाउँछु म खाना पकाउँछु नानाले भाँडा धुइदिइहाल्छ सदनाले भुइँ पुसिहाल्छ खालि मेरो काम खाना पकाउनु बिहान उठेर पनि खानै पकाउँछु अन्तखेरि मैले चाहिँ अहिले एकदम वासरुम चाहिँ एकदम सफा गरेर आएको है कम्फर्टहरू मजाले ब्रस लगाएर फ्लोरहरू यस्तै छ घरिघरि ब्लग इन्स्टाग्राममा दामी भिडियो बनाउँछु त्यहाँबाट एकछिनमा बाहिर निस्किउँ होला हो भने ग्रोसरी पनि सागसब्जी हो तपाईँले भनेको दोकानमा जाउँ न ए त्यो होलसेलमा जाउँ तर मेरोमा पैसा छैन है तपाईँहरूलाई म दामी होलसेलमा लान्छु सरप्लसको लुगा अहिले भन्छु सबै कुराहरू एकदम ट्रेलर मात्रै हो पिक्चर अफि बाँकी के मेरो दोस्त मेरोमा त नाना पैसा छैन 300 रुपियाँ मात्रै छ यसो भन्छ नि त अनि कालै लागिसक्यो हामीलाई हाम्रो गोजीमा हाम्रो ब्याङ्कमा निकाल लाग्यो 10 तारिक भएर मात्रै हुन्छ हाम्रो ब्याङ्कमा लक्ष्मी आउँछ मेरो चाहिँ 10 तारिक लक्ष्मी आउँछ मेरो आएर पनि गयो नि बिचारा लक्ष्मी खाना फर्किन्छ एकछिन दर्शन दिन आउनुहुन्छ कि 31 तारिकतिर एकछिन दर्शन दिन आउनुहुन्छ कि फर्किहाल्नुहुन्छ खाना अहिले चाहिँ हामी एकदम सुँगुर लडाई भइरहेको छ सुँगुर लडाई भइरहेको छ बेड जस्तो देख्नुहुँदैछ होला हो अब यहाँदेखि मुनि देखाएर अर्कै सबै देख्नुहुन्छ ल भुइँमा पो छौँ वर्षनालाई कहिलेदेखि नुहाउनु जाऊ भनेको प्लिज गो टेक सावर जाऊ न नि नुहाउनु जाऊ भनेको होला कहिलेदेखि नुहाइसकेर चाहिँ उसले रिल्स पनि हाँसेर मर्यो आयो जिन्दगीमा के गर्नु भन्नु अब म चाहिँ गीत सिक्छु मजाले हो त्यहाँबाट सिरिज हेर्छु एकछिन त्यहाँबाट वर्षना चाहिँ रिल्स गर्छ अरे भुइँको आयो सुल्किने अन्तखेरि सिरिज हेर्छु मैले उयो हेर्दैछु अहिले तपाईँहरूले जान्नु चाहनुहुन्छ भनेदेखि चाहिँ के भन्छ सुदिक सरले वाट्सएपमा आमामा भनेदेखि छ अन्त के भन्छ उयो हेर्दैछु मैले त सेमलेस हेर्दैछु प्राइमबाट हेरेको कि त्यो चाहिँ उयो मैले हो अन्त दामी लाग्यो मजा लाग्दैछ म सिजन 6 त्यहाँ पुगेर लाइक आई रेकमेन्ड द्याट कसैलाई सिरिजहरूको रेकमेन्डेसन चाहिरहेको छ भने एकदम राम्रो छ बट अडल्ट वान हो 18 अबले मात्रै हेर्नु होला एकदम बेसी त्यहाँनिर उयोहरू छ हो तर स्टोरी इज नाइस एकदम इन्भल्भिङ खालको क्या इन्गेजिङ खालको छ मजा हुन्छ हेर्नु अब म एकछिन त्यो हेर्छु 1-2 एपिसोड त्यो हेर्छु त्यहाँबाट चाहिँ हेरौँ के हुन्छ सी यु देन ल टाढा अहिले चाहिँ 6:30 भयो इट्स 6:30 इन द इभिनिङ 6:30 इन द इभिनिङको सिन चाहिँ यस्तो देख्छ यहाँनिर हो अन्त अब हामी चाहिँ जान आँटेको छ हो यहीँनिर हो अघि मैले त्यो ट्रेलर भन्दै थिएँ नि त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ एउटा भेङ्कटेश्वर गार्मेन्ट्स भन्ने रहेछ हो त्यहाँनिर चाहिँ लाइक सरप्लसको लुगाहरू हुन्छ नि पुरा राखेको हुन्छ जहिले पनि क्राउडेड हुन्छ म चाहिँ विकेन्ड्समा गएँ अस्ति साथीसँग गएको हो अन्तखेरि त्यहाँनिर चाहिँ पुरा थियो क्या ब्रान्ड्सको लुगाहरू आएको हुँदो रहेछ केही फिटिङहरू नमिलेको हुन्छ नि लाइक केही प्रब्लमहरू छ भने चाहिँ सायद त्यहाँ दिन्छ होला सरप्लसमा कि अन्तखेरि चिपर भेरी चिप होइन अन्तखेरि पुरा खोज्यो भनेदेखि चाहिँ राम्रो पाउँछ अन्त वर्षना गएको छैन नि त सो आम टेकिङ हर आउट टुडे त्यहाँनिर यहाँबाट कति पनि लाग्दैन हिँडेर जान्छौँ हामी हो अन्त फर्किँदाखेरि ग्रोसरी पनि लिएर आउँछौँ सो म तपाईँहरूलाई त्यहाँ पनि लान्छु नि ल आई टेक यु थ्रु देयर अल्सो अनि सबै जग्गामा हो अन्तखेरि वर्षना राम्री भइरहेको छ पनि प्यान्ट देखाइदिउँ न तिम्रो एकदम कट भएको प्यान्टहरू हो अन्तखेरि म चाहिँ यतिकै गएको एकछिन ढल्केर त्यो सिरिज हेर्दै थिएँ नि त अन्तखेरि पुरा निन्द्रा लागेको जस्तो भयो अन्त अनुहारै कस्तो भयो नि यतिकै गएको मेकअप भन्ने कुरा चाहिँ गर्नु जान्दिनँ हो यतिकै हो अलवेज लाइक दिस सो अब गएको सो दिस इज वाट आइम वेयरिङ एकदम गरम छ हो अन्तखेरि चप्पल लगाइरहेको छु कहिलेदेखिको चप्पल हो
यो एउटा ट्राइपोड किन्नु पनि सकेको छुइनँ, कहिलेदेखि दाम सोध्दै बसेको। यस्तो बिजोग छ मेरो जिन्दगी, होइन नि? हाम्रो सब्जी दोकान हाम्रो 7 days एकदम, हाम्रो पानी सब्जी लगेर जानुपर्छ। अहिले आएर सब्जी लानुपर्छ, तर होइन आज ठेला गाडीको भैयाबाट ल्याउँछौँ ल, फ्रीमा पनि दिन्छन्। यहाँबाट हामी उयो गर्छौँ, यहाँ हेर्नु 100 रुपियाँ अरे हो। गन्ने का जुस आइपुग्न आँट्यौँ हामी। उयो चाहिँ सेन्ट चार्ल्स स्कुल हो, अन्त त्यहाँनिर चाहिँ चर्च छ। हामी त्यहाँको चर्चमा जान्छौँ, जाँदाखेरि आउँदाखेरि हो। सजना र म आउँछौँ नि, त्यहीँ हो। अहिले कुनि त त्यो फेरि अहिले कोरोनाहरू फैलेर क्या। तिमी मेरो पहिलो माया चाहिँदैन। ए ल आइपुग्यो, म देखाउँछु ल। वेङ्कटेश्वरा गार्मेन्ट्स अरे हो, 3टा फ्लोर छ हो। अन्तखेरि यो डरलाग्दो क्राउडेड हुन्छ प्लेस कि अहिले पनि त रहेछ यतिको बुधबार पनि हो। म भित्र क्लिक गर्नु पाउँछ भनेदेखि चाहिँ देखाउँछु नि ल। सो लुक्स लाइक दिस हो भित्रबाट चाहिँ। हामी चाहिँ ग्राउन्ड फ्लोरमा छ अहिले। फर इक्जाम्पल अब यो हेर्नु हो भनेदेखि यो पिपलको होइन, मजाको रहेछ त्यो। 999 रहेछ प्राइस, and then 299 मा बेच्दैछ। मलाई चाहिँ साइजको इस्यु हुन्छ, के पनि पाएन। देखाउ त तिमीले किनेको चुनेको लुगा, देखाइदेऊ न अलिकति। घरमा मसला लाउने कहाँ बाहिर जाँदा पनि हुन्छ, किन के हुँदैन, मजाको छ। टाउको दुखेको जस्तो भयो, बेसी लुगाहरू भएर बेसी भिड भएर अहिले मात्र तँलाई माको वा उयो मन पर्यो सेतो ग्राफिक हो। वर्षमा के भयो तिमीलाई ओके लुगा हो, हेरौँ के हुन्छ, ट्राई गर्नुपर्छ हो। दिस इज फ्रम फरएभर 21 राइट? सो दिस इज द ड्रेस and the actual price is given here. Okay, the actual price, where is the actual price by the way? Can't see the actual price. Oh, 999. Okay, it's here. Okay, 999 right? So this we get only at 99 rupees here. So this is the thing, but I'm not gonna buy. ट्राई गर्नको लागि चाहिँ लाइन बस्नु पर्ने रहेछ हो। सानो भएको छ। पुरा पनि ल्याउनु भएछ तपाईँले त अन्त लुगा, मेरोमा छैन हेर्नु यो छ कहिले उता मात्रै खोज्नु वर्षनाको। सबभन्दा धेरै कुन मन परेको छ त्यो बुङबाट? ऊ तल पनि झऱ्यो नमन पऱ्यो भने चाहिँ किन झिकेर ल्याऊ? यहाँनिर चाहिँ टाढोको लाइन हो, यहाँनिर एन्ट्री गराउनु पर्ने रहेछ। हामीले चाहिँ यहाँनिर सबैजना हाम्रो नेपाली दाईहरूलाई भेट्यौँ हो। हजुर केही हुँदैन है, सबैजना नेपाली। यता पनि सबै नेपाली हुनुहुँदो रहेछ नि त। मैले युट्युब च्यानलमा हाल्दैछु नि त के। ए यता पनि नेपाली ए अब तपाईँहरूको हालिदिन्छु नि ल। ए उहाँ चाहिँ चाइनिज हुनुहुन्छ। मैले पनि पत्ताइदिइहालेको है। हुन्छ फेरि आउँछु, बाई बाई। जुम गर्छु, हुन्छ बाई। We bought this many, a bag full of clothes. Yeah, we can show them, no? अहिले घर पुगेर देखाउँ ल भिडियोमा ल कति भएछ के गऱ्यौँ भनेर। ल गर्छ न, you happy with your shopping today? कसैले पुगेन र। यो घडी चाहिँ हेरेको कि ए दामी लाग्यो नि हो। यसको चाहिँ दाम 800 रुपियाँ रहेछ, अन्त यो चाहिँ 50% अफ अरे।
दामी रहेछ है 400 हुने रहेछ भनेपछि बट आई डोन्ट ह्याभ मनी भाइको रिस उठ्यो बस न तिमीलाई के भयो किन रिस उठ्यो भने त ल तिमी भनिदेऊ मलाई किन रिस उठ्यो किन नखाएर हेर्नु न अब अरू बेला हामी 20 रुपियाँको पनि किन्छौँ होइन ग्रेप्स बिग्रिन्छ नि त होइन फ्रिजमै राख्दा पनि बिग्रिन्छ हो कि होइन अन्तखेरि चाहिँ के भन्छ 30 को राखेको के आज झन् नदिएको 40 को मात्र हुन्छ अरे नराम्रो उनीहरू चाहिँ मोमोको दोकान छ यहाँनिर हेरौँ न भनेको ल यहाँ अहिले चाहिँ हामी यहाँनिर त्यो काचाकुचुक सामानहरू हेरेको नि त बहिनीले इयरिङ्सहरू केहरू हेरेको कि अन्त जहिले पनि मजाको रहेछ यहाँ आउँछ नि त हामी यसकोमा अन्त अलिक सस्तोमा राम्रो पाउँछ क्या राम्रोसँग जस्तै अब यो नेक पिस हेर्नु भने पनि यो लेयरवाला यतिको 100 रुपियाँ अरे तर फिक्स्ड प्राइस हो अन्त टप्सहरू पनि स्टडहरू पनि राम्रै छ यहाँनिर त्यतिकै लगाउनेहरू ये क्या है रिंग है कितना है 20 इच अरे यो बहिनी हेर न हेर्छौ 20 इच अरे मैले यहाँबाट के किनेको छु त म श्रद्धाहरूले प्रणिता आउँदा प्रणिताले पनि किन्यो प्रमाले पनि किन्यो हो सो यो भयो क्लचरहरू हेयर ब्यान्ड भयो स्क्रन्चिजहरू छ त्यहाँनिर हो मैले यो ब्यान्ड लगेँ मैले यो पनि लगेको छु घरमा अस्ति नै लगेको छु यो पनि मिठो कलर छ स्विट नो कलर यो मैले कतिमा लगेको 80 रुपिसमा लगेको प्राइस कति हो 80 आम्बो वर्ष लगा दामी देखिने एलिगेन्ट अन्तखेरि अरू के देखाउनु एन्ड दिज आर 10 रुपिस नो यो 10 यो चाहिँ 10 रुपियाँ हो सो राम्रो छ येल्लो पनि राम्रो ब्ल्याक हेयरमा येल्लो राम्रो देख्छ ए म यो लानु पर्यो नि एउटा I'll take this one अन्तखेरि I wanted to show you something okay wait यहाँ चाहिँ नेपाली मोमो छ अन्त यहाँनिर नि बहिनीले यो हेयर ब्यान्ड हेरेको छ यो 40 रुपिस हो अन्त यहाँ क्लचर पनि हेऱ्यो यो हो यो मलाई चाहिँ मन परेको चाहिँ कस्तो दामी छ मैले एक सेट लगेको छु एउटा लगाइ पनि रहेको छु हेर्नुहोस् न ये मैंने आपके दुकान से लिया था देख रहे हो कितने में दोगे ये कितने हो ये 30 के दो नॉट टेकिङ नाउ अभी तो नहीं ले जाना हामीले चाहिँ यहाँनिर पनि सामान किन्यो एक दुईवटा हो अन्त कानको खै यो देख्दैन त अब कुच्चीको कानमा पनि देखाइदेऊ त कस्तो दामी छ मलाई त पुरा मन पर्यो अहिले देखाउँछु नि ल क्लोजअपमा अब गएको हामी सब्जी किन्नुपर्छ है गर्छु यो चाहिँ सब्जी गर्दैछौँ हो टमाटर 20 रुपियाँ केजी रहेछ प्याजको थाहा भएन आधी केजी जस्तो लगेको टमाटर फर्सी चाहिँ मलाई रोटीसँग एकदम मन पर्छ सुक्खा रोटीसँग हो आँप कचर बनाउनु हरियो आँप आलु पनि अरू के लानु इस्कुस सानो रहेछ हिजो अस्ति पनि खाएको करेला बैगुन के छ भन्नु त बैगुन यो सानो खालको ल त्यो उयो बनाउने होइन है अर्कै यहाँ हाल न त्यहाँ हाल्ने बैगुनलाई जाङ सिमी त हिजै त खाएको है पनि निम्बु लानु भुल्नु हुँदैन हो हरियो खोर्सानी माग्नुपर्छ फुलकोपी लाने होइन सर वो कॉलीफ्लावर दो ना 1 पीस अच्छा वाला निकाल के दो 40 लाना थोड़ा कम कर दो ना कितने का 40 कम करो ना सर ऑलवेज यहीं से ले जाती हूँ वो ग्रीन चिल्लीज भी दो थोड़ा फ्री में देते ऑलवेज ग्रीन चिल्लीज तो हालत चाहिँ यस्तो छ है बस स्टपमा बसेर हो रेस्ट गरेर खाँदैछौँ भक्कु सामान छ नि त ग्रोसरीहरू यहाँबाट अब फ्रुट्स लगेर जानुपर्छ मिठो भयो है साँच्चै मिठो भयो 35 मा वर्थ हेर्नु न
वाह, कितनी आनंद, कितनी शांति आइसक्रीम में हम पाते हैं। मैले वर्षनाको जोड गाली खाएँ। वर्षनाले मलाई तपाईँ छोडिराखेछ भनेर करायो हो, तर मेरो सब्जी चाहिँ मेरो यहाँ आनाले यस्तो गरेर बोकिरहेको रहेछ नि त। खै वर्षनाको हात देखाउँदा बिचारा। मेरोमा पनि सधैँ उतै ताकति त्यो चाहिँ बोक्छु, एउटा केरा बोक्छु ल। लु अब हामी चाहिँ घर आइपुग्यौँ। एकदम थाकिरहेको छ, घाँसमा चाहिँ दग्गो गलिरहेको छ कि, तर मैले एकदम नगल्ने भइरहेको छु तपाईँहरूको लागि, भिडियोको लागि है। ए अब चाहिँ सकेको यहाँ 9 बजे कि, अब 10 बजीतिर चाहिँ यहाँ बन्द हुन्छ हो। अरू बेला हो भने चाहिँ म 11 बजी चाहिँ सक्छ मेरो ड्युटी हो। त्यति बेला पनि उयोहरू चाहिँ खुल्लै हुन्छ, रोल दोकानहरू क्या, सावरमाहरू त्यो चाहिँ खुल्लै हुन्छ हो। अन्त यहाँ त छिटो बन्द हुन्छ नि, लाइक नाइट लाइफ खालको त्यस्तो छैन अब, मतलब मेन जग्गाहरूतिर मात्रै छ क्या पब्सहरू भएकोमा। त्यसपछि चाहिँ एमजी मार्गहरूतिर, अन्तखेरि यहाँ चाहिँ छिटो बन्द हुन्छ है पनि, 10 बजीहरूतिर चाहिँ बन्द हुन्छ। बेसी भनेको 10:30 विकेन्डमा हो। अन्त उयो परको त्यो सावरमा दोकानहरू केटाहरूले खोलेको नि त त्यो चाहिँ, अन्त त्यो चाहिँ 11 बजीसम्म, कोही बेला झन् 1 बजीसम्म खोल्छ, एउटा दोकान मात्रै। हामी आइपुग्यौँ, हामी अलमोस्ट द्याट, अब 5 मिटर्स मात्रै छ। लु म राखेर मलाई अप्ठ्यारो भयो, फोन चाहिँ राखेँ। आइपुगेर पनि अघिको लुगाहरू ट्राई गर्न थालेको हो। वर्षना यता आउन देखाउ न ल छिटो। यो चाहिँ उसले टी सर्ट ड्रेस किनेको छ, यसको एक्चुअल दाम चाहिँ खै कति हो बहिनी, कति लगेको छ भन्दैन अरे। अन्त कतिमा किनेको त्यो भन्छ हौ, कतिमा किन्यौ, कतिमा किन्यौ भन्दैन अरे। बट यु आर लुकिङ प्रिटी। अलिक पछि जाऊ त, अलिक पछि सर त। ए कस्तो दामी देख्यो वर्षलाई, देखाउ न के किन्यौ। वाउ, दाम चाहिँ भन्दैनौ यसको दाम, यसको प्राइस चाहिँ 199, 200 मा यो दामी ब्लू जिन्ससँग दामी। अर्को तिम्रो देखाउ, तिम्रो त्यो चाहिँ लफ्टको है। यसको दाम कति हो, यसको प्राइस चाहिँ 99 रुपिसमा। अन्त एउटा चाहिँ त्यहाँ लगाइरहेको भयो। मेरो देखाइदेऊ अब म भोलि अफिस यही लगाएर जान्छु। यो चाहिँ मैले यो चाहिँ पिपलको हो। एक्चुअल प्राइस कति छ भने देखाइदेऊ, 599। 600। किन्नेको दाम कति हो, 149। 149 यस। यो चाहिँ मलाई एकदम मन परेको आजको मेरो पर्चेसमा। अर्को छ, मैले यो चाहिँ ओभरसाइज टी सर्ट किनेको, पोजिटिभ भाइब्स लेखेको छ, मलाई एकदम मन पर्यो। क्यान यू गेस द प्राइस अफ दिस टी सर्ट? इट्स जस्ट कति, 49। हेर्नुहोस् मेरो श्रद्धा, त्यो पनि देखाइदेऊ न, यता यता हालिदेऊ न, फ्याँकिदेऊ न। अन्त मैले यो किने एउटा, यो पनि मलाई समरमा लगाउनु भनेर एकदम मलाई भयो नि त। अन्तखेरि यो पनि किने मैले। यो चाहिँ पर्यो मलाई कति पर्यो, 129। दिस इज जस्ट 129। अन्त एउटा चाहिँ यो किनेको छु म, चाहिँ यो चाहिँ लाएर देखाउँछु ल पनि, एकछिन पर्खिनुहोस् ल, लाएर देखाउँछु। यो हो एउटा पर्चेस चाहिँ, यो चाहिँ मैले 199 मा लिएको हो। अन्त यो चाहिँ यता लगाउँदा पनि भयो, साइडमा बनाएर यहाँनिर लगाउनु पर्यो। कमेन्ट डाउन बिलो कस्तो छ भनेर, मलाई एकदम मन पर्यो। श्रद्धाले पनि मन परायो है श्रद्धा। यो चाहिँ अघि टी सर्ट किनेको पिपलबाट, पिपलको त्यहीँबाट किनेको। किन्नु चाहिँ हुनु त अब यो ड्रेससँग सुहाएन कि, तर पनि यो टी सर्ट चाहिँ लगाएर देखाएको नि यस्तो देख्दो रहेछ हो। अब भोलि अफिस लगाएर गइदिइहाल्छ टक्कै छटक्कै। मन पर्यो भन न, दामी मन पर्यो। ओके, अर्को पनि देखाउँछु ल, मन गर। सो अर्को चाहिँ यो हो, यो चाहिँ मैले 49 मा किनेको। यो त बासी दामी। यसले चाहिँ श्रद्धालाई चाहिँ बासुको याद आयो अरे, बासु मेरो बेस्ट फ्रेन्डको याद आयो अरे। यो टी सर्टको चाहिँ बासु तैँले के भन्छस् कमेन्ट गरे जसरी पनि यो भिडियोमा चाहिँ। अन्त यो मलाई मन पर्यो नि त, यहाँ पोजिटिभ भाइब्स लेखेको छ। सो अन्त के भन्छ, यतिले पुग्छ। अब सन्डे गर्नुपर्छ नि सब्जी, खाइहाल्छ
ग्रिन चिल्ली चाहिँ यहाँ राखिदिन्छु अन्त फ्रुट चाहिँ हामीले यो मात्रै ल्यायौँ हौ ग्रेप्स र के भन्छ केराहरू चाहिँ ल्यायौँ बनाना मात्रै ल्यायौँ हो यतिले चलाउँदै गर्नुपर्छ काम चलाउँदै गर्नुपर्छ हो कस्तो हुन्छ यो ग्रिन चिल्ली चाहिँ फ्रीमा माग्छु नि त म जहिले पनि अझै मलाई त त्यो जानु मन थियो कि वर्षुले मसरुम केलाउनु थाल्यो हो बेलुकाको रेडी हुनु थाल्यो है वर्षु ल अब हामी हिसाब गर्नु थालौँ ल कतिवटा कुराको हिसाब गर्नुपर्ने छ मन्थली आजको पनि गर्नुपर्छ मन्थली पनि गर्नुपर्छ हो के सौदाको पनि गरौँ ल कति बिल भइरहेको छ थाहा है त्यो चाहिँ हामीले बिल बनाएर चाहिँ गर्नुपर्छ नि त हामीले गर्छौँ नि त लास्टमा के भन्छ डिभाइड गर्छौँ नि त अन्त मसरुम हुँदैछ हो 100 अब हामी हेर्नु बिल गर्नु थालेको कि अब हिसाबहरू गर्नु थालेको डु नट डिस्टर्ब एन्ड या अब एन्ड गरिदिन्छु भ्लग यतिमै नै ल मेरो अनुहार देखाएर एन्ड गरिदिउँ भनेर नि हल्का ल I'm going to end my vlog here. I really hope you guys liked this one. सबैजनाले लाइक गरिदिनुहोस् हो सेयर गरिदिनुहोस् मन पर्यो भनेदेखि मेरो यसो सब्सक्राइबर्सहरू बढोस् न हल्का है ओके बाई